म लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री कुलप्रसाद केसी, कुलप्रसाद केसी मुख्यमन्त्री लुम्बिनी प्रदेश। स्वागत छ यहाँलाई, धन्यवाद। सिएनआईले यो जुन इन्फ्रास्ट्रक्चर गरिरहेको छ यसको बारेमा यहाँको धारणा के छ? होइन, पहिले त यो समिट आयोजना गर्नुभयो यो साहसको निम्ति धन्यवाद दिनुपर्छ है। दोस्रो कुरा, हाम्रो मुलुकभित्र सङ्घात्मक शासन प्रणालीभित्र यहाँहरूको लक्ष्य अनुसार प्रदेशहरूका क्याम्पेनहरू, प्रोडक्सन क्याम्पेन अथवा संरचनागत डेभलपमेन्टका, टुरिज्मका केमा उहाँहरू आकर्षित हुनुहुन्छ र प्रदेश सरकारले के त्यहाँ चाहिँ फेसिलिटी दिनुपर्छ भन्ने कुरा जानकारी भयो भने सबै प्रदेशहरूले आफ्नो रणनीति बनाइसकेका छन्, त्यो अनुसारको कार्यान्वयनमा यहाँहरूको सहयोग जुट्न सक्छ। नेपाल उद्योग परिसंघको गतिविधिहरूलाई हजुरले कसरी निहाल्नु भएको छ? होइन, यो त फर्स्ट नै हो, नेसनल लेभलमा यसरी अर्गनाइज गरेको हो। अब प्रदेश स्तरमा पनि जानुभएको थियो उहाँहरूको, त्यो कार्यक्रममा म आफै थिएँ र उहाँहरूले इन्भाइट गर्नुभयो र मैले सहजतापूर्वक उहाँहरूको इन्भाइटलाई पनि मैले स्वीकारेकै छु। यसको अभियानले राम्रै गर्यो, एउटा चाहिँ नयाँ नेपाल निर्माणको लागि निजी क्षेत्र र सरकारको साझेदारीमा के सम्भव छ भन्ने कुरा गर्न सक्यो भने सफलता नै हुन्छ। अब हामीले दिगो विकासको कुरा गरिरहँदाखेरि यो भौतिक पूर्वाधारहरूको विकासको विकास हुँदाखेरि कस्तो भूमिका चाहिँ हुन्छ त, कस्तो भूमिका खेल्छ यो, कसरी दिनुभएको छ हाम्रो भौतिक पूर्वाधार र विकासलाई? होइन, यो तिनवटा कुरा हुन्छ। पहिले त उसको रणनीति क्लियर हुनु पऱ्यो, त्यसै मानव संसाधन के छ त्यसमा क्लियर हुनु पऱ्यो, अनि आफ्नो पुँजीगत स्थिति के छ त्यहाँ निर्धारण हुनु पऱ्यो, त्यसपछि साझेदारी वा सहयोगात्मक या चाहिँ लगानीको निम्ति के व्यवस्थापन गर्नुपर्छ भन्ने भयो भने दिगो विकास लक्ष्यलाई हासिल गर्न त मानव संसाधनमा ठुलो आइटीसँग जोड्ने, टेक्नोलोजीसँग जोड्नुपर्छ मानव शक्तिलाई। त्यसो टेक्नोलोजी भित्र्याउनको निम्ति हाम्रा उद्योगिक व्यवसायहरूले मद्दत गर्नुपर्छ, त्यसपछि सरकारले त्यसलाई ओन गर्ने भयो भने सफलता हुन्छ। पूर्वाधारको कुरा छोडेर मलाई यहाँलाई अलि सेनाले आफ्नो अभियान सरकारसँग समन्वय गरेर थालिने गरेको बारेमा यसो सोध्दैछु। हामीले नेपाल सरकारसँग चाहिँ सहकार्य गरेर मेक इन नेपाल स्वदेशी क्याम्पेन भन्ने हामीले चाहिँ अभियान सुरु गरेका छौँ, होइन, यसलाई थप प्रभावकारी पार्न कसरी सकियो? अब यहाँहरूको मेरो सुझावको रूपबाट भन्दाखेरि हरेक प्रदेशहरूमा गभर्मेन्ट छन्, तिनको स्लोगानसँग जोड्न सक्नु भने एउटा सफल हुन्छ। अब सङ्घीय सरकारसँग गौरवका रणनैतिक योजनाहरू होलान्, होइन, त्यहाँ जोड्ने कुरा होला। कैयौँ महत्त्वपूर्ण र गुणात्मक बदल्न सक्ने स्थानीय तहका संरचनाका अभियान पनि होलान्, त्यसमा तपाईँहरूले एउटा चाहिँ प्रोजेक्ट ब्याङ्क बनाएर कहाँ कहाँ कुन कुन इच्छुक हुनुहुन्छ भनेर म्यानेज गर्न सक्नुभयो भने परिसंघको धेरै ठुलो सफलता हुन्छ। थ्याङ्क यू।